So what's up guys, welcome back to bibek vlogs. अलि त बाइ द वे कति भयो 5:50 र हामीहरु बल खेल्न जाँदै गाइस रोमनेर किस्मतले घर गएको गाइस अनि ओइ हिमालय त यो भिडियोमा त भने सबैले जुगाड गर्नु भनेर के 10 रुपैयाँको किनकि यो अनि सन्डे 10 रुपैयाँको म्याच खेल्नुपर्छ नि 10 रुपैयाँ 7:46 ओइ बोकन आगा हातमा 7:46 को गाइस 1 मिनेट खेल्नु म्याच पनि सक्यो ओ हिँड न के खेल्ने त्यहाँ यहाँ बल बोकेर आइज ल गाइस अब 3 मिनेट छ हातबाट न 3 मिनेट भए पनि जिम हान्ने र तिमीहरु रन्द ल हिँड न के छ र ल गाइस अब हामी जाँदैछौँ किस्मतले चाहिँ गाइस कहाँबाट हात आइपुग्यो कहाँबाट हात 6 बजे यो 7:30 बजे आइपुग्यो मलाई लागिरहेछ कति बजे आएको भने ओइ आटेकर भयो केटा आटेकर हिमाल आटेकर भयो तिमीहरु ढिलो त हुँदैन नि केटा रियान हुन्छ उठ्दै ढिलो त रियान गएको अहिले चाहिँ 8:26 अनि ल किस्मतले घडी मसँग मम्मी कति जानु भएको नानीसँग त्यो चाहिँ मैले 9:25 खाना टाइम दिनुबाट बिन्दा चाहिँ खिच्छु अब 10 बजे 11 मिनेट लेट्स गो अब आज नि हिजो काम छ गाइस पहिला फोटो ल्याउने हो यसै चल्दिन मैले त्यो बेला 10 नाइस किस्मत यहाँ पछाडि छ पहिला फोटो निकाल्नु ल गाइस किस्मत खुट्टा म पहिले अर्कै थियो अहिले फाल्टै भयो चल्यो दुईटा मात्रै गाइस 10:50 रोमान्टिक स्कुल रोमन यहाँ गएर आएको स्कुल अहिले अनि यसमा त्यहाँ पछाडि छ 10:56 मा घर पुग्यो मम्मी भन्नु भएको छ आज म जङ्गलबाट टिभी खोलिरहेको थियो बाइ द वे 2:40 र अहिलेसम्म गाइस फिफाको र्याङ्किङ गर्दा गर्दा म हिरोइक 47 पुगिसकेँ मास्टर पुग्न आँटिसकेँ मैले अब अनि अहिले चाहिँ गाइस अहिले चाहिँ कपाल काट्ने बेला भइरहेछ ल कपाल स्लोप जान आँट्यो किस्मत कपाल यहाँ नाल नबिस्नु कस्तो जाने बहुत अच्छी चीज दिखाना चाहिए बिचारा पाले बड़ा कस्तो राम्रो छ ल बिचारा छोटो बनाम अनि भोलि भिडियो हाल्छु भने पुग्छ आज दिन मोबाइल भयो हार्ट इज पम्पिङ चार्ज भयो र अस्पतालमा खाना रुपेको सक्छ खाना किन मैले बाहिरबाट खाना पकाउँछु काटेर जाने भन्दै थियो लगाएर जान्छु बिहान चाहिँ सक्छु यो पकाइछु नि यार मलाई भात काम बोलेको छैन खाँदैको सो व्हाट्स अप गाइस वेलकम बैक टु bibek vlogs अलि त बाइ द वे कति भयो 5:50 र हामीहरु बल खेल्न जाँदै गाइस रोमनेर किस्मतले घर गएको गाइस हजुरबाले रोमनको हजुरबाले भन्नु रोमन छैन रे अनि किस्मतले घरमा बत्ती नै बलेको छैन न अरूले डिस्टर्ब गर्नु भएन नि त भोलिदेखि तिनीहरूले आफै आउनु भनेन नि उनीहरूले यिनीहरूले गर्दा आज दिन नै बिग्रियो गाइस अघि साँझ जाम भनेको 50 भइसक्यो बर्डर अनि ओइ हिमालय त यो भिडियोमा त भने सबैले जुगाड गर्नु भनेर के 10 रुपैयाँको किनकि यो अनि सन्डे 10 रुपैयाँको म्याच खेल्नुपर्छ नि 10 रुपैयाँ हाम्रो 9 जना हुन्छ होला 90 रुपैयाँ हुन्छ 90 को म्याच हान्नुपर्छ धेरैको म्याच खेल्नु हुँदैन फेरि कोहीसँग डो पनि हुँदैन फेरि हाम्रो केटाहरूको प्र्याक्टिस त्यही हो चिडाला केटा फर्स्ट रनिङ हान्नुपर्छ रनिङ 7:46 ओइ बोकन आगा हातमा 7:46 को गाइस 1 मिनेट खेल्नु म्याच पनि सक्यो ओ हिँड न के खेल्ने त्यहाँ यहाँ बल बोकेर आइज कसो चप्पलहरु छुटेन नि ल भाइ भोलि खेल्नु छ भोलि ब्याग ज्याकेट ए साँच्चै ब्याग भित्र यहाँ ल गाइस अब 3 मिनेट छ हातबाट न 3 मिनेट भए पनि जिम हान्ने र तिमीहरु रन्द ल हिँड न के छ र रियान ट्राई गर रियान ए त्यसमा एकचोटि पास गर्दैन रियानले भेटाएन रियानले बुद्धि चल्दिउँ जाइस चल्दिउँ आवश्यकमा कि आज बोलाउनु गएको क्या अरे भोलि चाहिँ रियान नै हिमालय बोलाएर म चल्दिन्छ केटा आउनु भयो हामी त 5:30 बजीतिर उठेर चल्दिने हो मुलाले बोलाउँदा त आज त 5:50 मा आइपुग्यो क्या रनिङ गर्नु भनेको उ हिमसिकरको भाइर आइदिइहाल्यो अनि के रनिङ गर्ने कति भयो बोतल बोक किस्मतले बल खोइ रियान बल बोक बल र बुट दुइटै बोक रियानले ओला चोरे मैले चोरे ला गयो तिम्रो बल मुनु जाम ल
जाम ल लगेज अब हामी जाँदैछौँ किस्मत चाहिँ कहाँबाट हाप्पी चाहिँ आइपुग्यो कहाँबाट हाप्पी 6 बजी यो 7:30 बजी आइपुग्यो मलाई लागिरहेको छ कति बजी आएको थियो भने 6 6:30 तिर कहाँ 5:30 मा त बढ हामी यहाँ 5:50 मा आइपुगेको अनि 5:50 मा आइपुगेर हामी खेल्दा अनि 6:20 मा त्यो त 10 मिनेट यही आउँथिस् ए त्यहाँदेखि यहाँसम्म 10 मिनेट लाग्छ अब यहाँ हामीलाई पुग्दा यहाँ उयो घर पुग्दासम्म 8:20 हुन्छ होला यहाँ 8 छ हुँदैछ भर्खर लकडा आजको प्र्याक्टिस आजको के सिक्यौ हिमालले आज के सिक्यौ आज धेरै कुरा सिकेको थियौँ हामीले यताबाट हिँडेको छौँ यता क्या उयो आउँछ क्या नुम्रो कुकुर अनि त्यसले पुरै दिन बिगाडिन्छ डिफेन्स सिक्यौ नाइस रियानीहरूले आज के सिक्यौ किस्मतले डिफेन्स गोल हान्ने के भन्थ्यौ के नसिकान भन् बोर्ड भन्दै स्किल ओए आटेकर भयो केटा आटेकर हिमाल आटेकर भयो तिमीहरू ढिलो त हुँदैन नि केटा रियान हुन्छ उयो ढिलो तर रियान त 9:50 तिर पो जान्छ त नि 9:50 हैन 9:50 यी 9:15 मा त म 9:15 मा त गएको देख्थि थिएन तिमीलाई गएको छु 9:15 ओके ओके फेरि यसको अब हेर न फेरि जुगा पस्न आँटे क्या हो ल हिँड न 9:20 मा ल अन्त 8:11 हुँदैछु कस्तो अझै 1 घन्टा छ 1 घन्टासम्म के गर्छ भन्दा त एक घन्टासम्म के भात लुगा फेरेर भात खाइसक्दैनौ सु 8:18 भइसक्यो अरे अनि घर जा छिटो घर गतिमा नसुनाउ त नि केटा म त नआउनु पर्ने छ किन हिमालको आज जन्म पारो ए ल अन्त ल चल्नु लागेछ गएको नानाले दिन्छ गाइज ल अहिले चाहिँ 8:26 अनि ल किस्मत घरि मसँगै भयो गाइज मम्मी कतिखेर जानुभएको नानी जङ्गल ओके ओके ठिक छ त ओके छ त अनि खाना पकाइसकिस् मिठो पकाइस् नि ओके ल ठिक छ ओके ल कतिखेर स्कुल जान्छस् 8:26 भयो खोइ होला कुन भिजाइदिइराख म पकाइदिन्छु लेट्स गो गाइस लेट्स गो फर्स्टमा त यो जुत्तालाई यत्तिकै अब घाममा सुकाइदिनुपर्छ गाइस अनि अरू केही छैन बाइ द वे यही बाल्टिङ अनि त्यो बलभित्र राख्यो अनि अलिकति दाउरा चिर्नुपर्ने छ त्यति हो अहिले चाहिँ त्यहाँ आँटे खाउनु भयो एकछिन दाउरा चिरेको हामी पसिना त अब हल्का त्यहाँको हल्का दामी खालको मल यता थुपार्नु पर्ने छ अनि मल त्यहाँ थुपारेपछि टक्क गयो नुहाइदियो गयो खाना खायो अनि फेरि त्यही फोटो लिएर जानुपर्ने छ त स्कुल 12को यो लिन अनि त्यति नै गाइस आजको अरू केही छैन चाहिँ बाहिर 9:25 यस खाना टाइममा म मार दिँदा चाहिँ खाइसक्नु भयो अब ओइ झन्डै फोन छ रे इट्स माई टर्न नाउ अब 10:11 लेट्स गो अब आज नि हिजो काम छ गाइस पहिला फोटो ल्याउने हो त्यसै चल्दिनु पर्ने छ अनि आँटेर गाइस किस्मले पनि यहाँबाट फुट माछा निकालेर याद छ नि मम्मी आउनु भयो क्या हो इ म चाहिँ जान्छु नि यहाँसम्म ल्याएपछि अनि त्यहाँसम्म मम्मी लगिहाल्छ नि 10 नाइस किस्मत यहाँ पछाडि छ पहिला फोटो निकाल्नुपर्छ त्यो पैसा नै हो सक्दा फोटो खिच्नुपर्छ लगाइ किस्मत कुरा मैले के गरेको छुइनँ बट शनिबार रे 10 रुपियाँ ठिक बनायो नि फेरि शनिबार हजुर काट्नु शनिबार रे ठिक बनाएँ 10 रुपियाँ जसरी नि 10 खेल्ने 90 को पहिले अर्कै थियो अहिले फाल्टै भयो अहिले फाल्टै छ यार वाह चल्यो दुईटा मात्रै ओ बिस्तारी हो यसले के गर्छ अघिदेखिको कस्तो यार 11 र 12 को मात्रै चाहिने रहेछ मलाई म उयो गरेँ फोटो पनि आज चाहिन्छ भन्दै थियो मलाई बाटो हेरेर फोटो पनि लिनु गएर हिजै हुने नि मेरो यो यस्तो हालेर दिँदैन थियो गाइस मेरो यो पाइटिलको चेन पनि छुटिँदैन थियो होला हिजो तर होइन हिजो हामीले कहिले पो किनेको यो ब्लाडर फुटबलको ए ओके ओके गाइस 10:50 रोमाञ्चक स्कुल रोमन यहाँ गएर आएको स्कुल अहिले अनि
किसमा दे विचार छ गएन गभान्सिस कि बिराम भयो केटो ल गाइस हामी चल जाँदैछौँ किसमा दे 50 त्यहाँ चसेर डर लाग्यो भनेर यस्तो खतरा ओइ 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 यो त ओइ झर्ने झन्कोट झर 10:56 मा घर राखियो मम्मी भन्नु भएको रहेछ आज पनि जङ्गलबाट टिभी खोलेर हेर्दै मलाई यो हुन्छ मम्मा बाइ द वे 2:40 र अहिलेसम्म गाइज फ्री फायरको ऱ्याङ्क पुस गर्दा गर्दा म हिरो 47 पुगिसकेँ मास्टर पुग्न आँटिसकेँ मैले अब अनि अहिले चाहिँ गाइज अहिले चाहिँ यहाँ कपाल काट्ने बेला भइरहेछ ल पकाइसिन म कैँची लिएर आउँछु Heart is pumping I go slide on my face like I'm pounding ल कसको बसमा ल यहाँ राखेर ल विशालको हान्दिहालौँ गाइस तिग्लु गड तिग्लु गड जम्पर गर यहाँ राख छिटो ओइ कुन ओइ कपाल स्लोप जान आँट्यो किसन कपाल यहाँ यिनीहरू नबिर्सन यहाँले त म हानिदिन्छु तर मलाई फर्स्ट टाइम चलाउँदैछु नि त अनि फेरि ल भिडियो गर पकाइसिन यहाँ बेदाई यसरी को खिच्यो भ्लगको लागि यस्तो ल गाइस किसिमले पुरै ओ नचलिकन बस्छ ओ सय नै नबोल होइन गाइस अहिले किस्मतले काट्दैछ यसपछि चाहिँ बेदाको तक्लु कट हुन्छ बहुत अच्छी चीज दिखाता मैं तेरे को लो यार सच में सोचो किस्मत है ये तो लास्ट है सोचो ल बिचान छोटो बनाम ल बनाम न अहिले क्या नाटक हानेको थियो ओइ बनाउनु आउने हुन्छ नि नर्मल साँच्ची बाहिर 3:40 41 के हल्ला नगरे यही फुल हेरेर यसले भोलि भिडियो उहाँले चाहिँ भात पकाउँछौँ आज दिन बबाल भयो हार्ट इज पम्पिङ चार 44 भयो र अस्ति चर्केर खाना उब्रेको चर्चा हामीले खाँदैछौँ र मैले बाहिर गएर खाना पकाउँछु त्यसमा गएर भरे कस्तो काट्यो अनि केटाहरू गयो हामीले अब जानेवाले हामीले गएर खानुपर्ने छ चाहिँ बाहिर छोड्छु र अघि 5 बजीतिर खाना खाएर भाँडा कुरा यत्तिकै छ अनि अहिले चाहिँ बाहिर गएर चाहिँ म भ्लगको भिडियो एडिट गर्दै थिएँ गाइज आज भ्लग यस्तै भयो फेरि भोलि बिहान फेरि कन्डिसन जानुपर्छ आज त गाइज केही भएन गाइज स्कुल लाग्यो हिमालबाट स्कुल गयो आयो विशाल राखेको थियो ऱ्याङ्क पुस गरेँ गाइज हिरो 40 मा अड्किरहेको थिएँ 47 पुगेँ अब आज बेलुका हेरौँ के हुन्छ मास्टर पुगेन सो गाइज भोलि पनि फेरि गाइज ठुलो एकादशी रहेछ कि अनि चर्का स्कुल त छुट्टी भयो बोर्डिङ स्कुल थाहा छैन सो त्यही गाइज आज ब्लग यस्तै भयो सी यु इन नेक्स्ट ब्लग टिल के पछि बाई काटेर जाने भन्दै थियो लगाएर हामी दिपा हेर्छ सक्छु ओइ पकाइसिन यार मलाई भाडा मोलेको छैन खाँदै गयो